पीबी भनेर त्यस्तै दुईटामा वर्गीकरण गर्ने रहेछौँ। पीबी भनेको चाहिँ काउसिबेसी लेडी, यो चाहिँ यसमा चाहिँ गिर्खाहरू कतिवटा 5 to 1 to 5 भन्दा त्यतिसम्म भएकोलाई काउसिबेसी लेडी भनेर बुझाएको छ मैले हामीले, अनि त्योभन्दा बढी छ भने चाहिँ मल्टिबेसी लेडी एमबीमा राख्छौँ हामी, दुईवटा हुने भयो हाम्रो। अनि पिबीमा चाहिँ 6 blisters हामीले दिएर पठाउँछौँ, त्यो 6 blisters चाहिँ 9 months कम्प्लिट गर्नुपर्ने हुन्छ उसले, 9 months एक एक महिनामा 1 blister जसरी नै केही बिचमा छुट्यो भने चाहिँ छुट्यो भने केही फरक पर्दैन थियो, यसमा चाहिँ 9 महिनासम्ममा 6 blisters चाहिँ खाइसक्नुपर्छ भने त्यति हो। अनि अर्को एमबीमा चाहिँ 12 blisters हुन्छ, 12 blisters चाहिँ 18 महिनासम्ममा खाइसक्नुहुन्छ उहाँले है, त्यो चाहिँ त्यसरी भयो। अनि सुरुमा दिँदाखेरि त्यो ब्लिस्टरमा माथि रिफेन्डिसिन ट्याप्सन अनि क्लोफाजिमाइन भनेर दिएको हुन्छ, त्यो फर्स्ट दिनको लागि चाहिँ त्यो डोज भयो, त्यसमा चाहिँ 600 mg रिफेन्डिसिन हुन्छ अनि 300 mg क्लोफाजिमाइन हुन्छ अनि 100 mg चाहिँ ट्याप्सन हुन्छ त्यो दिने। अनि त्यसपछि त्यो फर्स्ट दिनको खाइसकेपछि त्यो च्याप्टर फालिदिने उहाँलाई, अनि पछि कन्टिन्यू डे 2 डे 3 डे 4 भन्दै त्यसको पछाडि पनि दिएको हुन्छ, त्यो हेर्दै हेर्दै उहाँले कन्टिन्युस खानुहुन्छ, खाँदाखेरि 28 दिनको खाइसक्नुहुन्छ, त्यसपछि फेरि आउनुहुन्छ हाम्रोमा 28 दिनको पछि फेरि त्यो पहिले त्यो त्यति नै हो है अहिलेलाई सर्फेस। 9 महिना र 18 महिना भन्ने भयो किनभने पहिला हामी बच्चा हुँदाखेरि हरिवंश किनभने उहाँले बिएलजी सिएलजी दाग भयो, त्यसपछि चाहिँ नर्भ इन्डिङहरू चाहिँ तपाईँको लस अफ सेन्सेसन पनि नर्भ इन्डिङहरू पनि लस अफ सेन्सेसन हुन्छ दुइटा हो। अनि खुट्टाको टुप्पोहरूको त्यस्तो चाहिँ नर्भ इन्डिङहरूको चाहिँ सेसेन्सहरू पनि लस हुन्छ, त्यो केही समाधान गर्न सक्छन्। त्यसपछि तपाईँको यो स्किन स्मेल गर्दाखेरि पोजिटिभ आउनुपर्छ, त्यो तिनवटा चाहिँ भक्तपुर हस्पिटलमा नि अहिले छैन होइन, पहिले चाहिँ आनन्दवनमै पठाउनु, त्यो केस आउँदाखेरि हिजो त्यहाँ डक्टर पुकारले के भन्नुभयो भने पुकार डक्टरले आफै ल्याउनु भएको कि डक्टर पेसेन्टलाई, उहाँले आफै लिएर आएर अनि मलाई रिङ गराएर जानुभयो, उहाँले चाहिँ डक्टर सिस्टी भन्ने हुनुहुन्छ अरे, त्यहीँ त्यहीँको हो कि कहाँको हो मलाई थाहा भएन, ए डक्टर सिस्टी त सिस्टी भक्तपुर हस्पिटलमा यसले चाहिँ उहाँले लिनुहुन्छ गर्नुहुन्छ भन्नुभयो है, स्किन तपाईँको यदि दाग छ कुनै लस अफ सेन्सेसन छ भने त्यसलाई क्लिनिकली डायग्नोस भन्छ है, त्यसमा पनि औषधि चलाउन सक्छ पाइन्छ, त्यसको लागि त्यो मोकरमा चाहिँ कसैको एकदम स्किन चाहिँ मोटोपन भएको होइन हो, त्यस्तोहरू त्यस्तोहरू तिनीहरूमा पोजिटिभ देखिन्छ, त्यो त प्रायः पोजिटिभ स्किन स्मेल पोजिटिभ देखिन्छ, एकदम एकदम यसलाई अनि स्किन स्मेलमा पनि फोब्लस भन्दा माथि आयो भने चाहिँ बिरामीलाई औषधिको मात्रा बढाउनु पर्छ, स्किन स्मेलमा पनि फोब्लस भन्दा माथि आयो भने सेन्सेसन अनि यो अर्को नर्भ इन्डिङ अनि स्मेल ड्यामेज भएको ड्यामेज हो
एउटा चाहिँ स्किन स्मेयर पोजिटिभ भनेको कार्डिनलमा एउटा त्यो नर्भ चाहिँ इन्लार्जमेन्ट भनेको छ छाम्न गाह्रो हुन्छ भनेको छ है त्यो धेरै त्यसमा एक्सपर्ट भइसकेकोले एक्सपर्टहरूले माथि त्यो सर्भिस गर्छ त्यो अलर नभन्छ त्यो हामीले यहाँ छोरीलाई पनि झलक गाउने त्यही नै हो नि धेरै हेर्ने भन्ने अरू रेडियो नबने हुन्छ फेसियल नबने हुन्छ तिनीहरू त गाह्रो हुन्छ त्यो छाम्ने भनेको यहाँको अल्लर नभ है यो अल्लर नभ छामेर हेर्दाखेरि अब मैले उभेला है कति बेला उभेला 48 सालमा सिकाउँदाखेरि त्यो नभ बाक्लो मोटो भएर सिगरेट जस्तो फिल भयो भने सिगरेट जस्तो भयो है त्यहाँनिर होइन सिउरे जस्तो म त्यो बाक्लो फिल भयो भने त्यो चाहिँ त्यसको धेरै सानो छ किनभने नभने त्यही नै हो अरू पेरोनेल नभ सुरल नभ भनेर भनेको छ छाम्नुलाई गाह्रो छ डाक्टरी पढिसकेका मान्छे म आए पनि गाह्रो हो त्यो तपाईँले धेरै एक्सपोजर छ तपाईँलाई होला अनि अर्को विषय भनेको यसमा रियाक्सन हुने रहेछ कि रियाक्सन औषधि खाँदै गर्दा पनि रियाक्सन हुँदाखेरि एउटा क्लोफाजिमिन भन्ने औषधिले पनि रियाक्सन गराउने अर्को ट्याप्सोन भन्ने पनि भन्छ क्लोफाजिमिन भन्ने औषधि त्यहाँ बिस्तारमा हेर्दै कालो हुन्छ अरे त्यो प्याकेज हेरेको छ नि अनि त्यो औषधि जस्तो कालो हो त्यो औषधिको रियाक्सनमा पनि मान्छेहरू कालो अस्ति यहाँ पनि श्रीमतीलाई औषधि खुवाउन पठाइदिएको लेप्रोसीको सेन्टरमा ५ हप्तामा भनेको छ है सुरुमै औषधि खाएको 5 हप्तामा त्यो पुरै त्यो स्टेमेन जोन्सन सिन्ड्रोम भनेर तपाईँले त्यो पिक्चरहरू हेर्नुभयो भने पुरै जिउ रातो भएर छाला हुन्छ नि हो त्यस्तो हुनसक्छ त्यो भइसकेपछि अब ड्याप्सिन चलाउनु हुँदैन भनेर है त्यो दोहोऱ्याएर ड्याप्सिन चलाएर त्यसले नै जाने हुन्छ औषधि चाहिँ लेप्रोसीको हो मान्छे लेप्रोसीकै हो लेप्रोसीकै औषधि जान सक्छ भनेको हुनाले त्यस्तो रियाक्सन आइसकेपछि अनि टिबीको बिरामी छ भने चाहिँ लेप्रोसीको औषधिको त रिफाम्पिसिन भन्ने त्यो चाहिँ हटाएर डबल डोज हुन्छ नि त फेरि यता पनि सम्पूर्ण उता पनि सम्पूर्ण त कम्बाइन औषधि हो एउटासम्म मिनिमाइज गरेर दिनुपर्छ है अनि पिबी र एमपी त हजुरहरू छुट्याउन सकिहाल्नु हुन्छ गाह्रो छ अर्को पनि महत्त्वपूर्ण विषय जस्तो लेप्रोसीमा त विभिन्न अङ्गहरू झर्ने हुन्छ नि होइन के भन्छ यसलाई डाडी भन्छ त्यो एकजना त्यो मेयरले भयो के भन्छ त्यो चाहिँ निर्णय गरेर थेप्चिने है अनि यो आँखी बाउ हुन्छ नि है हेयरफल अनि यहाँ चाहिँ यस्तो गाह्रो चाहिँ गरम बाक्लो जस्तो यसको चाहिँ अस्ति हिजो अस्तिकोमा आएन लियोनिन फेसी भन्ने हुन्छ कि लियोनिन फेसी भनेको सिंहको अनुहार जस्तो हुन्छ नि सिंह हेर्दाखेरि यो हुन्छ नि हो त्यस्तो हेर्दाखेरि त्यस्तो हुन्छ अरे एकदम आतु होइन त्यो रक्सी माथि लियोनिन फेसी लायन लायनबाट लियोनिन फेसी भन्ने सुनिरहेको छ नि लियो क्लब लियो भनेको त्यस्तो हुन्छ अनि हेर्दै थाहा हुन्छ त्यसले त्यो भनेको चाहिँ एडभान्स भइसकेको सानो मुद्दा मात्र होइन त्यो हेर्ने बित्तिकै थाहा पाउँदैन उसको त भइसकेको अनि दागमा पनि हामीले टेस्ट गर्दाखेरि त्यो सधैँ त्यो लाटोहरू पर्छ भन्ने छैन अनि अर्को एउटा उहाँले करेक्सन गर्नुभएको मैले चाहिँ त्यो पढाइ सुरु गराएको कतिलाई भयो मैले लाटो बुझेर दाग भनेर लेखाएको थिएँ
सेन्सेसन नभएको भनेर हुनुपर्छ भन्ने त्यसरी हामी पहिले जे पढायो त्यो सन्देह हुन्छ अहिले नयाँ नयाँ चाहिँ अपडेट भइरहेको अहिले भने मैले लाटो फुस्रो नै त्यहाँ लेखेको रिफ्रेस गर्दै त्यसरी गर्नुपर्ने अब त्यसरी रियाक्सन भइसकेपछि हाम्रो हेल्थ पोस्ट लेभलमा हाम्रो पिएचसी लेभलहरूमा त्यो सोझै आन्दोलन पठाइदिने अर्थात् त्यहाँ पाटन ठुलो साधुवादी र के छ अरे उनीहरूले नै गरेको यहाँ बुधबार बुधबार आएर एउटा फुल जस्तो चलाएको हो त्योभन्दा पनि आनन्दवनमै गयो भने चाहिँ नि यदि त्यहाँ यस्तो बस्ने यता छैन भने त्यहीँ पनि यहाँ चाहिँ कमिटी मात्रै सङ्कलन हो कि फेरि चार महिनाको लागि सबैभन्दा फेरिने दिदी हो मात्रै नमस्कार, म चाहिँ योगी थानाल, टिभी लेखपछि अफिसरको रूपमा काम गर्दैछु यो भक्तपुर जिल्लामा विगत 3 वर्षदेखि होइन। अनि मेरो घर चाहिँ काठमाडौँ हो। म चाहिँ लेखपछि प्रोग्राम टिभी प्रोग्राम हेरेको चाहिँ विगत 3 वर्षदेखि कन्टिन्यू गरिरहेको छु। अनि आज चाहिँ हामीहरूले सबै हाम्रो जिल्लाको सहभागी साथीहरूलाई टिभी लेखपछि प्रोग्रामको बारेमा, उहाँ फोकल पर्सनहरू मात्रै हुनुहुन्छ, श्रमजीवी पनि हुनुहुन्न, 2-4 जना पालिकाको हाम्रो हेल्थ कोअर्डिनेटर पनि हुनुहुन्छ होइन। अनि लेप्रोसीको बारेमा उहाँहरूले आफ्नो पालिकामा के गरिराख्नु भएको छ, जिल्लाले के गर्यो भन्ने खालको सानो अन्तर्क्रिया कार्यक्रम भएको हुनाले यहाँहरू सबैलाई बोलाएको हौँ होइन। अब यो सरकारवालाहरू बिच छलफल भइरहेको छ, कस्तो रोग अपाङ्गता तथा व्यवस्थापन सम्बन्धी होइन, विशेष गरी अब कस्तो रोग के हो त? कुष्ठरोग चाहिँ एउटा सरुवा रोग हो होइन। यो चाहिँ माइक्रोब्याक्टेरियम लेप्रेले गर्दा लाग्छ। यो चाहिँ एउटा बिरामीबाट एकदम ढिलो सर्ने, 2-5 वर्षभित्र मात्रै उसले सर्छ होइन। अनि लेप्रोसी प्रभावित मान्छेको छेउछाउ बस्यो भने चाहिँ यसले अरू मान्छेहरूलाई पनि सार्न सक्छ, तर एकदमै यसको इन्क्युबेसन पिरियड चाहिँ एकदमै ढिलो हुन्छ। नेपालमा त्यसको सङ्क्रमणको अवस्था कतिको छ? सङ्क्रमण अवस्था राम्रै छ सर। विश्वमा सबैभन्दा बढी चाहिँ अफगानिस्तानमा छ, त्यस पछाडि इन्डियामा छ, त्यस पछाडि नेपालमा छ होइन। नेपालमा पनि अहिलेसम्म हाम्रो 2340 जना बिरामीहरू हुनुहुन्छ। म चाहिँ भक्तपुरको प्रोग्राम हेर्ने भएको हुनाले भक्तपुर जिल्लामा हाम्रो जम्मा 4 वटा केस हुनुहुन्छ होइन। उहाँहरूले औषधि खाइराख्नु भएको छ। भक्तपुरमा चाहिँ खासै केस छैन, हामीले खोज्नु अलि राम्रो सक्छ। सरुवा रोग भन्नुभयो, कसरी सर्ने रहेछ? यसको सर्ने चाहिँ हाम्रो त्यो यो चाहिँ हावाको माध्यमबाट नै सर्ने हो होइन। यो चाहिँ ड्रपलेट सिस्टम भन्छ त्यसलाई चाहिँ, त्यहीबाट सर्छ। टिभी पनि सर्न सक्ने कि सुकेला सर्न सक्छ सर। धेरै भिडभाडमा बस्थ्यो अनि एउटा कुष्ठरोगको बिरामी छ भने त्यसले वरिपरिको मान्छेहरूलाई सार्छ, तर टिभीको जस्तै एकदम फास्ट गतिमा सर्ने होइन, तर सर्न चाहिँ सर्ने नै हो। कस्तो रोगीहरू त कतिपय ठाउँमा चाहिँ मागेर बसी आउँछन् होइन, त्यो जोखिम हो कि होइन? जोखिम हो नि सर, हरेक कुरा पनि जोखिम, तर माग्दै हिँड्ने रोगी बिरामीहरू माग्नु भनेको त जोखिमै हो। त्यो मागिरहेको क्षेत्रमा अथवा मठ मन्दिर क्षेत्रमा धेरै देखिन्छ त्यस्तो व्यक्तिहरू होइन सर। यो काठमाडौँतिर धेरै नै छ, हाम्रो भक्तपुरमा चाहिँ खासै हामीले देखाएको छैनौँ। धेरै मन्दिरहरू नभएर खै हाम्रो भक्तपुरमा चाहिँ धेरै पोखरीहरू मात्रै छ, मन्दिरहरू खासै देखाएको छैन। त्यही भएर काठमाडौँमा चाहिँ धेरै नै हुनुहुन्छ। अब गभर्मेन्टले सबै सिस्टम त्यो ट्र्याक गरेर अहिले चाहिँ ट्रिटमेन्टको दायरामा ल्याउने भन्ने पोलिसी अप्नाएको छ।
अङ्गभङ्गै हुन्छ के हुन्छ यसको चाहिँ टाइममै उपचार गर्न पाएन भने चाहिँ अङ्गभङ्ग हुन्छ सर यसको साइड इफेक्ट नै अङ्गभङ्ग हुने यसले कुष्ठरोग लागेर मान्छे मर्दैन अङ्गभङ्ग भएर जिउ त लास जस्तो हुन्छ एकदमै गाह्रो लक्षणहरू के हुन् यसको लक्षण चिह्नहरू चाहिँ त्यो दागहरू आउने होइन सेन्सेसन लस भन्छ त्यसलाई चाहिँ यसो छुँदाखेरि थाहा हुँदैन उसलाई के पनि थाहा हुँदैन घाउहरू आउने अनि अरू नर्मल लक्षणहरू त अरू बिरामीहरू सुरुको लक्षण हो कि पूर्ण रूपमा सङ्क्रमण भएपछि पनि पछिको लक्षण हो सुरुदेखि नै त्यस्तै हुन्छ सङ्क्रमण भएपछि चाहिँ अङ्गभङ्ग हुँदै गर्ने एकदमै गाह्रो हुने त्यसपछि त्यसको उन्नत रूप भनौँ अथवा सङ्क्रमित अवस्थामा के हुन्छ सङ्क्रमित अवस्थामा चाहिँ पेसेन्ट अब अलिकति काम गर्न सक्छ होइन सेन्सेसन लस हुनाले उसले के भयो चिसो तासो केही पनि थाहा पाउन सक्दैन आफ्नो नियमित कामहरू गर्छ तर उसलाई केही पनि फिल हुँदैन त्यही भएर उसले बिस्तारै बिस्तारै हातहरू झर्दै जाने होइन नियमित प्रक्रियामा आएन उसले सेल्फ केयर भन्छ सेल्फ केयर गरेन भने चाहिँ अङ्गभङ्ग हुने यसको एकदम गाह्रो हुन्छ त्यही भएर हामीले चाहिँ यही कार्यक्रम मार्फत सबैजनालाई जनचेतना जस्तो पनि आफै अङ्गहरू झरेर जान्छ कि हजुर तर यसको तुरुन्तै अङ्ग झर्ने होइन होइन सर एकदम लास्ट स्टेजमा भएपछि चाहिँ टाइममा औषधि खाएन भने 9 महिनासम्म खानुपर्ने हुन्छ कुनै 12 महिनासम्म अझै धेरै भयो भने स्मेरमा पोजिटिभ धेरै चारभन्दा माथि ल्याबले पत्ता लगायो भने चाहिँ 24 महिनासम्म खानुपर्ने हुन्छ होइन त्यसमा त्यति बेरसम्म पनि हामीले केयर गरेनौँ पेसेन्टहरूलाई राम्रो बुझाउन सकेन पेसेन्ट सेल्फ सचेत भएन भने चाहिँ अङ्गभङ्ग हुन्छ फाइनली यसको लिङ हो कुष्ठरोग लागेर मर्ने भने चाहिँ छैन नमस्ते मेरो नाम जमुना काफ्ले म स्टाफ नर्स म खोपो हस्पिटल अन्तर्गत अहिले चाहिँ भक्तपुर हस्पिटलको नर्स क्लिनिकमा र एमसिएच क्लिनिकमा काम गर्दैछु अहिले चाहिँ म क्षय कुष्ठ फोकल पर्सन पनि हो भक्तपुर नगरपालिकाको आज चाहिँ म तपाईँहरूलाई लेप्रोसीको ट्रिटमेन्ट कसरी गर्ने भनेर त्यसको बारेमा थोरै जानकारी दिँदैछु लेप्रोसी चाहिँ 2 किसिमको हुन्छ एउटा चाहिँ पिबी भनेर अनि अर्को चाहिँ एमबी भनेर हुन्छ अनि पिबी केसको लागि चाहिँ हामीले 6 महिनाको रेजिमेन्ट दिन्छौँ त्यसलाई चाहिँ 9 महिनासम्म मा खाइसकाउनु पर्ने हुन्छ अनि अर्को चाहिँ एमबी केसको हुन्छ एमबीमा चाहिँ 9 महिनाको हुन्छ 12 महिनाको हुन्छ त्यो चाहिँ 18 महिनासम्ममा खाइसक्नु पर्ने हुन्छ कसरी खाने हो प्रक्रिया अनि यो खाने प्रक्रिया चाहिँ यसको एउटा 1 महिनाको लागि एउटा छुट्टै ब्लिस्टर आउँछ त्यसमा चाहिँ 1 दिनको लागि छुट्टै रिफाम्पिसिन क्लोफाजिमाइन ड्याप्सोन भनेर 3 थरीको औषधि हुन्छ त्यसमा त्यो 1 दिन एक पाता खाइसकेपछि 1 दिनको खाइसकेपछि चाहिँ हरेक दिन अर्को डे 2 डे 3 डे 4 डे 5 भन्दै त्यसमा पछाडिपट्टि लेखेको हुन्छ त्यो अनुसार लाइन बाई लाइन खाँदै जानुहुन्छ उहाँले 1 महिनासम्मलाई एकचोटि स्वास्थ्य संस्थामा आउँदाखेरि उहाँहरूले हामीले 1 महिनाको लागि दिएर पठाउँछौँ औषधि अनि 1 महिनाको सकेपछि फेरि फलोअपमा आउनुहुन्छ फेरि 1 महिनालाई दिन्छौँ त्यसरी हामीले पिबीलाई चाहिँ 6 वटा पत्ता दिएर पठाउँछौँ 6 महिनाको हुन्छ त्यो अनि एमबी केसलाई चाहिँ हामीले 9 वटा पत्ता दिएर पठाउँछौँ 12 वटा पत्ता सरी हरेकले युटीमा त ट्रिटमेन्ट पद्धति छ कि फरक फरक छ बिरामीको सङ्क्रमणको अवस्था अनुसार सङ्क्रमणको अवस्था अनुसार जे हेरेर भए पनि सबैको एउटै नै छ यसको मेडिसिन चाहिँ यो चाहिँ मल्टी ड्रग हो 3 ड्रग एउटैमा मिसेर आएको हुन्छ सबैको एउटै हो उपचारपछि निको हुने सम्भावना कतिको छ उपचारपछि निको हुने सम्भावना त अब निको चाहिँ हुन्छ तर निको भइसकेपछि पनि उसको कार्यक्षमतामा ह्रास आउने सम्भावना हात खुट्टाहरूको औँलाहरू झर्ने नाकहरू झर्ने त्यो चाहिँ हुनसक्छ निको भए पनि त्यो चाहिँ हुनसक्छ चाहिँ हामीले भन्नुपर्छ उहाँलाई त्यसपछि निको भएपछि फेरि बल्झिन सक्छ कि बल्झिन पनि सक्छ जस्तै टिबीमा टिबी केसले पनि 6 महिना औषधि खाइसकेपछि निको हुन्छ पछि फेरि बल्झिने चान्स हुन्छ नि त्यसै गरी कुष्ठरोगको पनि बल्झिने चान्सै हुन्छ तर यो चाहिँ एकदम स्लो ऱ्यापिड टिबीमा जस्तो ऱ्यापिडली हुँदैन यो स्लोमा हुन्छ बिस्तारै केही वर्ष अगाडि अथवा पहिलेको पुस्तामा त यो कुष्ठरोगले महामारीको रूपमा लिएको थियो भन्छ होइन धेरै सङ्ख्यामा सङ्क्रमण भएको थियो भन्छ नि अहिले यो सङ्क्रमणको सेरफेरमा चाहिँ उपचारको कुरा निशुल्कै हुन्छ नि होइन निशुल्कै हुन्छ सर निशुल्क हरेक स्वास्थ्य संस्थामा सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क यसको उपचार हुन्छ यसको लागि पैसा खर्च हुँदैन औषधिको लागि चाहिँ नमस्ते म वरुण झा लोकतन्त्र स्वास्थ्य समितिको जनस्वास्थ्य निरीक्षकमा काम गर्दैछु होइन हाम्रोमा संस्थामा एकजना बिरामी हुनुहुन्थ्यो महिला होइन एमबी केस भनेको उहाँले 12 महिनासम्म औषधि खानुपर्ने त्यो लेप्रोसीको चाहिँ रेजिमेन्टहरू एउटै छ अहिले होइन एउटै औषधि चाहिँ सबैले खानुपर्ने त्यो ड्युरेसन मात्रै फरक हुन्छ होइन जस्तै दुई थरीको हुन्छ एउटा पिबी केस हुन्छ एउटा एमबी केस हुन्छ पिबी भनेको उसलाई थोरै सङ्क्रमण भएको एमबी भनेको धेरै सङ्क्रमण भएको अनि थोरै सङ्क्रमण भएकोलाई हामी चाहिँ 6 महिनासम्म चाहिँ 6 स्टेप चाहिँ
छ महिनासम्म खानुपर्ने अर्को चाहिँ धेरै इन्फेक्सन भएको भनेको एमबिकेस त्यो चाहिँ 12 महिनासम्म खानुपर्ने त्यसमा पनि अब स्किन स्मियर हामी ल्याबमा जाँच गर्छौँ होइन त्यसमा चाहिँ 4+ आयो भने त्यही औषधिले 24 महिनासम्म खानुपर्ने हुन्छ त्यो रेजिमेन्टमा रेजिमेन्ट हो बेलैमा चाहिँ उहाँहरू चाहिँ औषधि सुरु गर्नुभयो भने कुनै अरू अङ्गहरूमा केही त्यस्तो क्षति छैन भने हामी फेरि रिगेन गर्न सक्छौँ फेरि पहिलाको अवस्थामा ल्याउन सक्छौँ बिरामीलाई यदि ढिलो भइसकेको छ भने उसको चाहिँ भित्र भएको किटाणु चाहिँ मर्छ तर चाहिँ जुन अङ्गबङ चाहिँ भाँचिएको होइन बाङ्गो भएको त्यस्तो छ भने त्यसलाई फेरि ठिक पार्न सक्दैन त्यसलाई आफै सेल्फ केयर गरिराख्नुपर्ने हुन्छ अब भक्तपुर जिल्लामा जम्मा 4 जनामा देखिन्छ भन्छन् होइन त्यसमध्ये 1 जना तपाईँको डोलमा छ त्यसको अवस्था कस्तो छ उहाँले औषधि खाएर रिटर्न फर्म हामी आरएफटी भन्छौँ होइन उनीहरूको रिटर्न फर्म ट्रिटमेन्ट औषधि खाएर उहाँले पुरा गरिसक्नु भयो त्यस्तो उहाँको चाहिँ कुनै त्यो दागहरू मात्रै त्यो 2-4 दाग थियो होइन त्यो हिसाबले चाहिँ उहाँले औषधि खानुको ठिक हो त्यस्तो कुनै क्षति गरेको छैन जोखिम कतिको छ अझै जोखिम त सच छ तपाईँको अब जस्तै दाग मान्छेको प्रायः दाग हुन्छ होइन तर हाम्रो स्वास्थ्यकर्मीले पनि तालिम नलिएपछि त्यस्तो दागहरू आयो भने हामी चाहिँ अब एसकेबिस छ कि होइन अरू चाहिँ इक्जिमाहरू छ कि अरू फङ्गल इन्फेक्सनहरू छ कि भनेर त्यो औषधि दिइराखेको हुन्छ त्यसले चाहिँ बिरामीले ठिक हुँदैन होइन हामीले चाहिँ स्वास्थ्यकर्मीले पनि डायग्नोज नगरेर बिरामीहरू चाहिँ अझै पनि समुदायमा छन् तर हामीले चाहिँ त्यसलाई पत्ता लगाउन नसकेर मात्रै सुसुप्त अवस्थामा छ त्यसले हामीले पत्ता लगाउँदै गयो भने अझै पनि केस चाहिँ भेटिन्छ त्यसो भए अब पत्ता लगाउने विधि के हो त त्यही हामीले ट्रिटमेन्ट पार हुनु पऱ्यो होइन हामीले तालिम प्राप्त हुनु पऱ्यो तालिम प्राप्त छ भने हामीले नै पत्ता लगाउन सकिन्छ ल्याब टेस्टै गर्नुपर्छ कि होइन ल्याब टेस्ट सबैमा पर्दैन सर त्यो तपाईँको दाग छ दाग यदि त्यसको दागमा हामीले केही छुँदाखेरि त्यसले थाहा पाउँदैन भने त्यो लेप्रोसिकेस छ भने हामीले थाहा पाएर हेल्थ पोस्टबाटै उपचार गर्न सकिन्छ ल्याबमै जानुपर्छ भने चाहिँ कतिपय कस्तो रोग ल्याएपछि त आदिन्छ होला होइन यो कुनै श्राप हो भनेर त्यो पहिला जनविश्वास पनि छ होइन त्यो पहिला अहिले त्यो लुकाउने काम किन हुन्छ अथवा अझै पनि छ यहाँले भन्नुभएको छ नि होइन हजुर जस्तै अब पहिला चाहिँ यसको औषधि पत्ता नलागेर होइन पहिला पनि बिरामी थियो तर औषधि पत्ता लागेको थिएन अनि मान्छे चाहिँ एकबाट अर्कोमा सर्छ भने हामी उसलाई हेला गर्ने होइन गाउँ निकाला गरिदिने जङ्गलमा राखिदिने त्यस्तो गरिन्थ्यो तर आजभोलि चाहिँ अब यसको औषधि छ औषधि भएपछि राम्रो टिभी जस्तै अरू टिभीमा पनि त हामी 6 महिनासम्म औषधि खान्छौँ निको हुन्छ होइन त्यस्तै यसको पनि टिभी जस्तै हो टिभीकै ब्याक्टेरियाले गराउने ब्याक्टेरिया नै हो यसको पनि होइन औषधि खाएपछि त्यस्तो डराउनु पर्दैन केही हुँदैन ठिक हुन्छ भने हामीले जनसमुदायमा जनचेतना जगाउनु पऱ्यो सुर्खे फेजमा अथवा पछिल्लो फेजमा भनेर भन्दाखेरि होइन के छ यो जुनसुकै बेलामा पनि उपचार गर्न सकिने अवस्था हुन्छ कि यो खिरा भयो भन्ने हुन्छ कि उपचार जुन सुकै बेलामा पनि गर्न सकिन्छ होइन तर बेलैमा गऱ्यो भने त्यसको अङ्गभङ्ग हुँदैन पछि ढिलो जति ढिलो गर्दै हो त्यति अङ्गभङ्ग हुने सम्भावना धेरै बढेर जान्छ धन्यवाद नमस्कार मेरो नाम शक्ति कुमार दुवाल हो जनस्वास्थ्य अधिकारी चङ्गनाइन नगरपालिका सदस्य शाखा प्रमुख के छ चङ्गनाइन क्षेत्रमा कस्तो रोगको अवस्था चाङनारायण क्षेत्रमा अहिले हाम्रो म्यामले भनिहाल्नुभयो 4 भन्नुभएको चाहिँ हाम्रोमा चाहिँ कुष्ठ रोगी केस छैन पहिला पैसा थियो त्यो निको भएर गइसकेको छ अझै पनि अब समुदायमा लुकेर रहेको अवस्थामा छन् भनेछन् होइन के छ अब त्यो खोजी कसरी गर्नुहुन्छ यसको लागि चाहिँ जनता पनि एकदमै एवेर हुनुपर्छ एकपटक पहिला चाहिँ हरिवंशले पनि भन्नुभएको थियो लाटो खुस्रो डो दाग देखा पऱ्यो भने तुरन्तै जचाउन जाने भनेर भन्छन् वास्तवमा यो कुष्ठरोगमा चाहिँ उसको लक्षण त पान हुन्छ क्या पिएएन पान पी भनेको प्याचेज भनेको खुस्रो डाग यही भनेको चाहिँ एनेस्थेसिया त्यो भनेको चाहिँ लाटो हुने अर्को चाहिँ यन छ नम्नेस भन्छ नम्नेस भनेको चाहिँ झमझमा हुने क्या नसा झमझमा हुने यदि कसैलाई आफ्नो शरीरमा त्यसरी प्याचेज भनेको चाहिँ खुस्रो डाग छुँदाखेरि थाहा नपाउने र त्यो नसाहरू चाहिँ अलिक झमझमाउने किसिमको चाहिँ भएर आयो भने पक्का पनि त्यो कुष्ठ रोगको हुनसक्छ भने तुरन्त जोगाइहाल्ने यो नै सबभन्दा चाहिँ मूल मन्त्र हो अब जिउ झमझमाउने काम त विविध कारणले हुनसक्छ त्यसो गर्दा जिउको कुरा गरे होइन कुनै पनि शरीरको कुनै ठाउँमा डाग बस्छ पहिला लाटो फुच्रो डाग आउँछ खुच्रो डागमा चाहिँ उसलाई चाहिँ छुन उसलाई आँखा चिम्मा गरेर छुन लगाउँछ हामीले छुन्ने कहाँ छोयो भने थाहा पाउने फात भन्न लगाउने उसलाई उसले चाहिँ हामीले जहाँ छोएको हो त्यहाँ भन्न सकेन भने त्यो लाटो खुच्रो डाग हो शरीरको कुनै भागमा हो कि जहाँ पनि हुनसक्छ खास गरेर त हाम्रो चाहिँ यो छातीमा पछाडि हुन्छ खुट्टाहरूमा हुन्छ जहाँ पनि हुनसक्छ त्यस्तो भयो भने त्यो कुष्ठ रोग हो तुरन्त जताउनुपर्छ अब यी कुराहरूको जानकारी समुदायमा पक्कै छ होला होइन हजुर त्यस कारणले पनि अब यहाँले अघि भने जस्तै अब 4 मध्ये अधिकांशले औषधि खाएर निको बनाइसकेको छ होइन हजुर
अझै पनि समुदायमा बाँकी छन् छैनन् के अहिले चाहिँ छैन हैन त्यसको लागि लेप्रोसीको चाहिँ बेला बेलामा यस्तो कार्यक्रम चाहिँ हुन्छ तर जनचेतनाको बाहेक चाहिँ अरू खासै त्यस्तो छैन नेपालमा चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा छैन अहिले केही विगत समयदेखि तर सर्वरूपको रूपमा फैलिन सक्छ हुन्छ नि अझै पनि मठपन्दिरमा छेउछाउमा मागेर बस्नेहरू पनि छन् नि होइन त्यो मठपन्दिरमा मागेर बस्ने मान्छे चाहिँ कुष्ठ रोगै भन्ने त होइन नि किनभने कुष्ठ रोग भइसके पनि कहाँ कहाँको अन्तको आएर चाहिँ बसिया हुनसक्छ तर हाम्रो भक्तपुर नगरपालिका र भक्तपुर जिल्लाभरिको चाहिँ मान्छेहरू त्यसरी मागेर बसेका चाहिँ छैन अहिले यहाँ सङ्क्रमित नभए पनि त्यस्तो केही व्यक्तिबाट आएर अहिले हैजा फैलिया जस्तै फैलिन सक्ने सम्भावना छ त्यो चाहिँ सकिन्छ त्यो चाहिँ सक्छ यदि इन्फेक्सियस फेज भन्छ होइन यो इन्क्युबेसन पिरियड नागेर चाहिँ अब लक्षण देखा पर्ने जस्तो झमझमाउने बढी मात्रा भने त्यसको रियाल त्यसको थुकबाट चाहिँ मान्छेलाई सर्न सक्छ त्यो भएको हुनाले यस्तो किसिमको फैला पारिहाल्यो भने हामीले चाहिँ तुरुन्तै विचार गर्नुपर्छ त्यस्तो सङ्क्रमणबाट जोगिनको लागि के गर्नुपर्छ त उपाय के हो सङ्क्रमण गरेन त्यस्तो किसिमको लक्षणयुक्त मान्छे देखा पर्यो भने अलि पर सर्ने अथवा चाहिँ तुरुन्तै हात धुने त्यो त्यसको भाइरस ब्याक्टेरिया त हो नि ब्याक्टेरिया त हाम्रो शरीरबाट चाहिँ टाढा राख्नुपर्छ त्यस्तो भयो भने त्यस्तो किसिमको सर्दैन मान्छे आफू नै एवर हुनुपऱ्यो क्या मान्छेहरू अब एकातिर चाहिँ कस्तो रोग लागेकोलाई चाहिँ छिटछिट दुर्दुर गर्नु हुँदैन भन्छन् होइन अर्कोतिर सचेत हुनुपर्छ होइन त्यस्तो त छिटछिटो दुर्दुर गर्नु हुँदैन किन त्यसमा छोएर त्यो इन्फेक्सियस भन्छ त्यो त्यहाँ सङ्क्रमणकालमा त्यस्तो छैन भने उसको त्यहाँ त्यो अङ्गभङ्ग भएको मान्छेको हातमा छोए पनि केही पनि हुँदैन त्यो चाहिँ तर जुन बेला चाहिँ सक्रिय सङ्क्रमण भएको त्यतिखेर सर्ने हो त्यसको चाहिँ त्यो रोग डेभलप गरिसकेर त्यसको अङ्गभङ्गै भइसक्यो मान्छेको भने त्यस्तो किसिमको मान्छेलाई चाहिँ कोही मान्छे अङ्गभङ्ग भएको बिरामी जस्तो देखिएको मान्छे रह्यो होइन उपचारबाट निको भएको भइसक्यो तर निको भइसकेको अवस्था पनि हुनसक्छ नि होइन अब कसरी रोगी छ अथवा कसरी चाहिँ यो स्वस्थ भइसकेको छ भनेर थाहा पाउने होइन अब त्यसको त जुन त्यो दाग देखेको हो दागमा औषधी नै खानुपर्छ औषधी नखाएर निको हुँदैन एकपटक लक्षण देखा परिसकेपछि त्यसलाई चाहिँ औषधी नखाएर निकै हुँदैन होइन र म के भन्न चाहन्छु भने सम्पूर्ण महानुभावहरूमा यदि त्यस्तो किसिमको लाटो फुस्रो डाग देखियो भने त्यो तुरुन्तै सम्पर्क गर्ने यदि कथम कदा चाहिँ कोही मान्छे चाहिँ अङ्गभङ्ग भएको मान्छे कस्तो रोग हो भनेको थाहा पाएछ भने हाम्रो जनस्वास्थ्य कार्यालय भक्तपुरमा चाहिँ तुरुन्त सम्पर्क गर्ने अनि यहाँका हाम्रो फोकल पर्सनहरूले उहाँलाई चाहिँ के गर्नुपर्छ त्यो सम्बन्धित उपचारको लागि पनि पठाउन सक्नुहुन्छ औषधको पनि गर्छ अनि स्वास्थ्य शिक्षाहरू पनि दिनुहुन्छ त्यसको लागि चाहिँ हामी छौँ तयार छ चिन्ता तयारी के छ तयारी भनेर हाम्रो औषधि छ हामीसँग हाम्रो स्वास्थ्य शिक्षाका चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमको चाहिँ बुकलेटहरू छन् होइन अनि अब रिफर गर्नु पऱ्यो भने त्यो मान्छेले चाहिँ हामी सम्बन्धित ठाउँमा रिफर जस्तो आनन्द वर्डमा तपाईँले कृषि अस्पतालमा हामी पठाउन सक्छौँ उहाँहरूको उपचार गर्ने घरमै राखेर अथवा हस्पिटलमा अब अङ्गभङ्ग भएको छैन भर्खर मात्र भएको छैन यहीँबाट औषधि टिबीको औषधि खाए जस्तै त हुन्छ होइन टिबीको औषधि खाए जस्तै खाने हो त्यो खासै के पर्यो हामीसँग औषधि चाहिँ निःशुल्क पाइन्छ त्यो औषधि चाहिँ खाइदिनु भयो भने तपाईँको टाइम टाइममा चाहिँ कति कोर्स खानुपर्ने त्यति खाइदिनु भने केही पनि हुन्छ केही समस्या पर्दैन त्यो निको भइहाल्छ यो जानकारीको लागि धन्यवाद हस् मेरो पनि धन्यवाद नमस्कार